Please subscribe Dailyget channel for more technology videos. Thanks for watching. Loves all. And take care. Bye. I am Navaj. नवदार लामी छाने पुसानबाट बोलिरहेको छु। तपाईले म आज लिएर आएको छु। यदि तपाईको लोकेसनमा तपाईको अहिले करेन्टली लोकेसनमा कुनै पनि वेबसाइट तथा एप्लिकेसनहरु अवेलेबल छैनन्, गुगल प्ले स्टोर एन्ड्रोइड मोबाइलको अफिसियली वेबसाइट गुगल प्ले मा तपाईको कुनै पनि एप्लिकेसन अवेलेबल छैन, तपाईको करेन्टली लोकेसनमा कुनै पनि एप्लिकेसन अवेलेबल छैन भने तपाईले आफ्नो लोकेसन चेन्ज गरेर त्यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। अनि तपाईको क्रोम ब्राउजरमा कुनै पनि वेबसाइटहरु गुगलले ब्यान गरेको करेक्सन यदि तपाई फर एक्जाम्पलको लागि नेपालमा हुनुहुन्छ भने नेपालमा सबै वेबसाइट तथा एप्लिकेसनहरु पनि अवेलेबल छैनन्, त्यसमा पनि तपाईको अवेलेबल नभएको वेबसाइट तथा एप्लिकेसनहरु तपाईले आफ्नो करेन्टली लोकेसन चेन्ज गरेर तपाईले एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ अनि वेबसाइट लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि क्रोम ब्राउजरमा जानुस्, आफ्नो लोकेसन अफ गर्नु अथवा धेरै VPNहरु डाउनलोड गर्दा पनि हुन्छ। VPN एउटा पपुलर मोबाइल एप्लिकेसन VPN पनि धेरै छन्, त्यसमा पनि हामीले युज गरेर फ्लाइ VPN हरियो आइकन छ गुगल प्ले स्टोरमा FLY VPN डाउनलोड गर्न सक्नुहुन्छ। VPN फ्लाइ VPN तपाईको मोबाइलमा इन्स्टल गरिसकेपछि त्यसको कन्ट्री डिभाइसेसमा फेरि अवेलेबल कन्ट्रीहरु सबै छैन, त्यसमा पनि तपाईले कुन कन्ट्री चुज गर्न तपाईको इच्छा हो त्यसमा चेन्ज गर्न सक्नुहुन्छ। त्यसमा पनि सबै कोही पर्चेज गर्नुपर्ने हुन्छ, कोही फ्री अवेलेबल पनि छन्। तपाईले फ्री अवेलेबल भएको लोकेसन करेन्टली लोकेसन चेन्ज गरेर कनेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि कुनै पनि ब्राउजर तथा एप्लिकेसनहरुमा लगइन गर्दा त्यसको रियली करेन्टली लोकेसन त्यो फ्लाइ VPN बाटै दिनेछ। यदि त्यसो भएन भने तपाईले वेबसाइटको लागि तपाईले आफ्नो google.com पछि कुनै पनि देशको सर्टकट रूप फर एक्जाम्पलको लागि नेपाल छ भने google.com.np छ भने google.com पछि कुन लोकेसन राख्नुपर्ने हो त्यो लोकेसनलाई राख्नुस्। लोकेसन कन्ट्रीको सर्टकट रूप फर एक्जाम्पलको लागि इन्डिया छ भने google.com.in राख्नुस्, UK छ भने google.com.uk राख्नुस्। त्यसपछि सर्च इन्जिनको लोकेसन चेन्ज भइसकेपछि तपाईले कुनै पनि अनअवेलेबल भएको वेबसाइटहरु तपाईले खोज्न सक्नुहुन्छ र रियली भेटिन्छ पनि। यदि तपाईको ब्राउजरहरु तपाई इथिकल ह्याकिङका कामहरु गर्दै हुनुहुन्छ भने फ्लाइ VPN अरु पनि छन्, फ्लाइ VPN बाहेकका अरु पनि एप्लिकेसनहरु पाइन्छन्, त्यसमा पनि हामीले युज गरेर रियली नै लोकेसन चेन्जेस भएको फ्लाइ VPN FLY VPN को काम गर्छ। फ्लाइ VPN डाउनलोड गर्नुस्, त्यसपछि आफ्नो डिभाइसको लोकेसनहरु चेन्ज गर्नुस्, त्यसबाट तपाईको रियली नै रेस्पोन्स राम्रो